मनलाई प्रफुल्लित मात्र होइन हल्का पनि बनाउँछ र इफ योर इन्टेन्सन आर प्योर यु डोन्ट निड टु लुज एनीवन पिपुल विल लुज यु भन्ने भावनाका साथ मैले यो आजको आफ्नो यस कार्यक्रममा सुरुवात गरी यस कार्यक्रममा भाग लिनुहुने नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र पुरुष ढकालज्यू जिन्दगीको प्रत्येक क्षेत्रमा सकारात्मक सोच राख्ने मात्र होइन बाँड्ने पनि हाम्रो अग्रज दाजु कर्ण साक्यज्यू कार्यक्रमका सञ्चालक कर्ण समूहका सोच समूहका प्रवीण साक्यज्यू यस कार्यक्रममा भाग लिनुभएका हाम्रा अग्रज दाजुहरू राजेन्द्र बहादुर श्रेष्ठ गौरीलाल श्रेष्ठ दिवाकर राजकर्णीकार हिरा सरज्यू कर्ण सकारात्मक सोच समूहका सबै साथीहरू पुँजी बजारका साथीहरू देश विदेशबाट पनि सुन्नुहुने भाग लिनुभएका यस कार्यक्रममा सबैले मेरो हार्दिक अभिवादन र नमस्कार छ र मैले आज यो कार्यक्रम कसरी सुरु गर्न चाहे भने मेरो बाल्यकालको अवस्था अलिकति सानो त्यसमा प्रकाश पार्न चाहन्छु म मखनमा 2015 सालमा जन्मेको र म 5 जना दाजुभाइमा सबभन्दा कान्छो सबभन्दा जेठी एकजना दिदी हुनुहुन्थ्यो र हाम्रो मखनमा र विशाल बजार जुन पहिला जनसेवा हल थियो त्यो आगो लगाएपछि त्यहाँ जनसेवा स्टोर थियो त्यहाँ पनि हाम्रो कपडा पसल पुर्ख्यौली र मखनमा पनि कपडा पसल थियो म 8-9 वर्षको उमेरदेखि नै कपडा पसलमा अलिअलि बस्थेँ बेच्थेँ पनि र यही क्रममा मैले यहाँ कुरा गर्नु पर्यो भने हामी दशैंको खर्च हामी बच्चादेखि एन्टरप्रेन्योर सिकेको हो हामी कसरी सिक्यौं भन्दाखेरि दशैंमा हामीले खर्च चाहिन्थ्यो अनि हामी के गर्थ्यौं भने बुवाहरूसँग दाइहरूसँग हामीले तुल कपडाहरू रातो सेतो कपडा दशैंमा सबैले घर घरमा चाहिन्छ पूजालाई हामी 20 मिटर 25 मिटर कपडा लिन्थ्यौं र टुक्रा टुक्रा ध्वजा बनाएर पशुपति मखनको पशुपति टेम्पलमा बसेर हामी बेच्थ्यौं तलेजु टेम्पल बाहिर मखनको तलेजु यो पशुपति टेम्पलमा बाहिर बेच्थ्यौं त्यसबाट हामी त्यो बेला 25-30 रुपैयाँ बनाउँथ्यौं र त्यसबाट हामी चङ्गा उडाउने हैन आफ्नो रमाइलो गर्ने त्यो बेला अमृत भण्डार थियो त्यहाँ चाहिँ फ्रुमदाना र आलुदम नेपाल फेमस थियो सबै हैन हाम्रो बिएल शर्माको कर्णले हाँस्नु भयो त्यहाँ हामी खान जान्थ्यौं हैन त्यो पैसाले रमाइलो गर्थ्यौं त्यसरी एन्टरप्रेन्योरशिप हामीले सिकेको 8-9 वर्षदेखि त्यही क्रममा मैले जेपीमा 2029 साल 30 सालबाट जेपीमा पास गरे कर्ण दाइ गौरी दाइ राजेन्द्र बहादुर दाइ पनि हाम्रो सिनियर अग्रज हो त्यहाँको हैन जेपी स्कुल फेमस थियो उहाँहरु सायद 2015 सालमा पास गर्नु भएको थियो म 2030 सालमा पास गरेको हो त्यही एसएलसी पढ्दाखेरि म चाहिँ अलि स्पेलिङ कन्टेस्ट क्विज कन्टेस्टमा भाग लिन्थे र मलाई अलिकति सारै देश विदेशको नलेजको अलिकति इन्ट्रेस्ट थियो त्यसकारणले म बच्चादेखि नै अलिकति यस्तो कुरामा इन्ट्रेस्ट भएकोले अनि म त्यही क्रममा हाम्रो जेपी स्कुलमा इन्टरभलमा रामजी प्रसाद शर्मा सरहरूले के गर्नुहुन्थ्यो यो ब्ल्याक बोर्ड चाहिँ क्यानभसको ब्ल्याक बोर्डमा लेखेर वर्ल्डमा के ह्यापनिङ भइरहेछ झुन्याउनुहुन्थ्यो त्यसमा त्यो 2030 सालको सायद घटना हुनुपर्छ आइसल्यान्डको राजधानी रेक्जाभिकमा बबी फिसर र बोरिस स्पास्कीको वर्ल्ड चेस च्याम्पियन भइरहेको थियो बोरिस स्पास्की भनेको सिनियर एकदम 50औं वर्ष बुढा र 16 वर्षको केटा ठिटो अमेरिकाको उनीहरुको त्यहाँ आइसल्यान्डको राजधानी रेक्जाभिकमा न्यूट्रल भेन्यूमा भइरहेको त्यो बेला युएसएसआर थियो आज रसिया जस्तै त्यो बेला युएसएसआर थियो अनि त्यहाँ हुँदाखेरि बबी फिसरले उसले हराएर वर्ल्ड चेस च्याम्पियन भयो हामी एकदम खुसी थियौं त्यही बेला एउटा के नोटिस आयो भने त्यो बेला त हामीले यादै भएन अहिले शेयर मार्केटमा लागेपछि त्यसलाई म रिलेट गर्छु त्यो 29-30 सालमा एउटा घटना के भयो भने जापानमा अलिकति रिसेसन जस्तो भएकोले जापानिज गभर्नमेन्टले आफ्नो जनताले के अपिल गर्यो भने तिमीहरुसँग सेभिङ हाउसवाइफ स्टुडेन्ट यो प्राइभेट गभर्नमेन्ट इम्प्लोइजहरुसँग अलिअलि पैसा भएको सेभिङ जापानमा त सेभिङ गर्छन् सेभिङ गर्नेहरुले अलिअलि देशको कन्ट्रीको कम्पनीहरुमा लगानी गर भनेपछि सबै जनताहरु त्यहाँ त लोयल हुन्छन् हैन उनीहरु लगानी गरे त्यो कम्पनीहरु आजको तपाईको टोयोटा मित्सुबिसी यो मासुसिता भनेको नेशनल प्यानासोनिक कम्पनी हो जापानमा त्यसरी शेयर मार्केट विकसित भएको हो 2029 साल 28 साल हुनले त त्यो भन्दा अगाडि नि धेरै अगाडि हो तर त्यो मलाई यो घटना याद छ र यो कुरा चाहिँ हाम्रो स्कुलको भयो त्यसपछि चाहिँ म शंकरदेवमा 2033 साल 35 सालमा बीकम पढ्दै थिए त्यही बेला मेरो 33 साल फर्स्ट सेमेस्टरमा आमा बित्नु भयो थर्ड सेमेस्टरमा बुवा बित्नु भयो अनि बित्दाखेरि म त्यो बेला केही काम गर्दिन थिए मेरो दिदीले 13 दिनको दिनमा आफ्नो पर्स खोलेर उहाँले निकाल्दाखेरि 6000 रुपैयाँ करिब मलाई दिनुभयो प्रिसाइजली 5730 रुपैयाँ दिनुभयो मलाई
र भन्नुभयो तिमी केही काम गर, तिमी बिहान कलेज जान्छौ दिनभरि केही काम गर्दैन भनेपछि त्यो पैसा मैले ब्लेसिङको रूपमा लिएर अनि मेरो बुवाहरूको सबै कपडा लाइन, मैले कपडा लाइन गरेँ भने त त्यहीमा म त्यो हुन्छु। मैले देश विदेश घुम्न मन थियो, त्यसलाई म अलिकति मोडिफाई गरेर गार्मेन्ट गरेँ, टुरिस्टको लाइनको गार्मेन्ट गरेँ। त्यो बेला झोसेमा 2-3वटा पसल थियो यो गार्मेन्ट लाइनको, अनि हाम्रो क्याम्प होटल मरुतिर 1-2वटा पसल थियो र मखनमा मैले फर्स्ट टाइम खोलेको थियो गार्मेन्ट पसल। ठमेलमा पनि पसल थिएन, ठमेल त फेमस भएको करण दाइको हाम्रो गेस्ट हाउस, त्यसमा भन्नै पर्दैन। तर मखनमा पसल खोलेपछि अनि म चाहिँ अलिअलि त्यो बेला मसँग पैसा पनि छैन, इन्भेस्टमेन्ट 57-30 रुपियाँले के हुन्छ र, तर मैले चिने जानेको साथीहरूले मैले कपडा दिएँ हैन, बुवा आमाको साथीहरू चिन्नेहरूले उनीहरूले कपडा, बालाजु कपडा दिए यताउति। त्यसबाट मैले टुरिस्ट गार्मेन्ट बनाएर पसल राखेर फर्स्ट मेरो छोटे ड्रेस सब भनेर राखेँ। त्यो छोटे ड्रेस सबबाट अलिअलि राम्रो हुँदै गयो, कपडाहरू मैले बाहिर सिलाउँथेँ। त्यसरी गरेर त्यो अलिकति राम्रो हुँदै जाँदाखेरि म टेबलबाट पहिलो मेरो लाइफको 2टा सिलाइ मेसिन किनेँ, कालो मेसिन। मलाई त्यो बेला संसार जिते जस्तो भएको थियो। त्यो मेसिनबाट मैले अरू राम्रो गर्दा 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 मेरो गार्मेन्ट फ्याक्ट्री चल्न थाल्यो, मेहनत भयो। अनि हुँदा हुँदा 600 मान्छे काम गर्न थाले म कहाँ हैन। र मैले जापानबाट 35 वर्ष अगाडि, त्यो बेला आज 45-46 वर्ष भयो, 35 वर्ष अगाडि मैले गार्मेन्ट एक्सपोर्ट गरेँ जापानमा। लास्ट मेरो फ्याक्ट्री बन्द हुँदाखेरिसम्म जापानमा एक्सपोर्ट गर्थेँ म, योकोहामामा अमिना कलेक्सन भन्ने कम्पनीलाई। र उहाँले चाहिँ एकदम मान्नुहुन्छ मलाई, आज पनि त्यतिकै राम्रो रिलेसन छ। र त्यसपछि म युएस मार्केटमा छिरेँ। युएस मार्केटमा छिरेपछि हामी पछाडि फर्केर हेरेन, त्यहाँ चाहिँ हामीले नर्डस्ट्रम निस मार्केट, तिनीहरूले हामीले सप्लाई गर्न थाल्यो। 4 जना डिजाइनर हामी कहाँ थियो। हामी वर्ल्ड क्लासको वार्डरोब कलेक्सन भनेर हामी गार्मेन्ट्स बनाउँथ्यौँ र हाम्रो कम्पिटिसन पनि थिएन। हाम्रो क्वालिटीको गार्मेन्ट कति इन्डियामा पनि बनाउँदैनन्, त्यस्तो हामी गार्मेन्ट बनाउँथ्यौँ। 600 डाइरेक्ट इन्डाइरेक्ट कम्प्युटराइज एम्ब्रोइडरी, ह्यान्ड मेसिन एम्ब्रोइडरी गरेर 600 जति करिब मान्छे गर्थे। ठुलो लगानी भयो। मैले फ्याक्ट्री पनि बनाएँ, ठुलो 26,000 स्क्वायर फिटमा एउटा वर्ल्ड क्लासको फ्याक्ट्री बनाएँ। म दिवस सपना देख्न थालेँ कि म नेपालको एउटा राम्रो एक्सपोर्टर हुन्छु र क्वालिटी गार्मेन्ट्स भनेर। हामीले क्वान्टिटी, क्वालिटी र प्राइसको केही फरक थिएन। त्यही बेला के भने माओवादी इरा सुरु भएको थियो। माओवादी फ्याक्ट्रीमा पनि विधानसभाको चुनाव जितेपछि उहाँहरू जितेर आउनुभयो। एउटा युनियन होइन, 2टा युनियन भयो। उहाँहरूको भित्रभित्र फुट भयो। प्रचन्द्र ग्रुप, दाहाल ग्रुप, वैद्य ग्रुपहरू, यो बाबुराम ग्रुपहरू भयो। 3वटा युनियन भयो। मकाम पनि 2टा युनियन भयो। 2टा युनियन भएपछि उनीहरूको आपसमा झगडा हुन थाल्यो। मेरो फ्याक्ट्रीमा उनीहरूसँग मतलबै भएन। अनि त्यो राजनीतिक झगडाले गर्दा म दिन पर दिन डुब्दै गएँ। र म माथि के भने गार्मेन्ट आउने कन्टेनरमा, एक्सपोर्ट हुने गाडामा, त्यसरी गर्दा गर्दा कपडा थुप्रिन थाल्यो। माथि ऋण भयो। उता फ्याक्ट्री बनाएको थिएँ 26,000 स्क्वायर फिटमा, त्यहाँ पनि लोन्स एडभान्सहरू भयो। यतातिर यो युनियनहरूले अब त्यो बेला त 600 गार्मेन्ट फ्याक्ट्री बन्द भइसकेको थियो, 200 कार्पेट, 150 पस्मिना। यो कुराले गर्दाखेरि मलाई पनि थ्रेटेनिङ आयो, दुःख दिए तिनीहरूले। म चाहिँ 3 दिन, एकजना हाम्रो प्रदीप साक्य हुनुहुन्छ, पाटनको साथी हो, उहाँको ठैबोमा साउदर्न हाइटमा 3 दिनमा हामी बस्नु पर्यो, लाइफ थ्रेटेनिङ थियो। आएपछि मैले चाहिँ आफ्नो सबै युनियनको मान्छेहरूले बोलाएर, माओवादी युनियनले बोलाएर, हाम्रो गार्मेन्ट ट्रेडको प्रेसिडेन्टले बोलाएर, वकिल, एउटा कर्पोरेट वकिल सुभाष नेवाङको कर्पोरेट वकिल थियो शिवदीप रिजालजी, उहाँले राखेर मैले कम्पनसेट गरेर छुटकारा पाउन ट्राई गरेँ। त्यो बेला 70 लाख रुपियाँ कम्पनसेट दिनुपर्ने, मसँग पैसै थिएन। अनि एकजना मेरो एक्सपोर्टर साथीमा मृगेन्द्र प्रधान, उहाँको स्वेटर निटवेयरमा नेपाल टप, उहाँ भक्तपुरको, उहाँले, अनि यही प्रदीप साके र एकजना जोगेन्द्र रौनियार मसँग जेपीमा पढेको, उहाँहरूले 25-25 लाख 10 लाख दिनुभयो। मैले आफ्नो गाडी बेची, त्यसरी गरेर मैले 70 लाख रुपियाँ कम्पनसेट गरेँ। र एकै त्यत्रो 600 जना मान्छे चलाउने, 12 घन्टा फ्याक्ट्रीमा काम गर्ने, मेरो 28 वर्ष पनि मेरो वाइफले प्रोडक्सन डिपार्टमेन्ट, उहाँ र हामी दुवैजना सडकमा आयौँ। आएर घरमा हामी रोयौँ होइन। 2-4 दिन त हामी अलिकति मन हल्का गऱ्यौँ। त्यसपछि कहाँ जाने थाहा थिएन। हामी लन्डन, मेरो ठुलो छोरी बिहा गरेको लन्डनमा हामी गयौँ। म 2 महिना बसेँ, मेरो वाइफ 8 महिना बस्नुभयो। त्यहाँबाट बस्नु नसकेर फर्केर आएँ। फर्केर आएर म सबै बेचेर लन्डनै जान्छु भनेर विचार गरेँ। तर मेरो साथीहरू जम्मा भएर जन्मभूमि यो, कर्मभूमि यो, अनि 53 वर्षको उमेरमा तिमी लन्डन मर्न जाने भनेर भन्दाखेरि मेरो आँखा खुल्यो। मैले आफ्नो सम्पत्ति बेच्न रोकेँ, नेपालमा केही काम गर्नुपर्छ भनेर। मसँग पैसा छैन, मसँग 4-5 करोड रुपियाँ लोन थियो, 17,000 रुपियाँ पर डे ब्याज दिइरहेको थिएँ। मैले मोबाइल युज गर्न छोडेँ, होटलमा खान छोडेँ, पत्रिकाहरू 10-12वटा पढ्थेँ, त्यो सबै बन्द गरेँ। यसरी गरेर मैले त्यो, तर सामाजिक काम मैले गर्न छोडिनँ होइन। म 5-7वटा सामाजिक कामहरूमा छु, त्यो छोडिनँ। यसरी गरेर मैले बिताउँदाखेरि के गरौँ यही क्रममा म चाहिँ
यो दिउँसो वाक गरेर म इन्द्रचौक न्युरोड जान्थेँ। त्यहाँ रञ्जना हलमा कागदी सोडा खाँदा खाँदै मैले सम्झना भयो मेरो एकजना क्लासमेट प्रमोद खेतान त्यहाँ पन्ना पाउरोटी सिप्ला सेक्युरिटिजमा सेयरको काम गर्छन् भनेर उसले भेट्न गएँ। त्यहाँ चिया कुकिज खान थालेँ। त्यहाँ चिया कुकिज खाने क्रममा 10-12 दिन भयो होइन। सेयर मार्केट चाहिँ त्यो बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, बाबुराम भट्टराई अर्थमन्त्री। उहाँले जुवाको घर भनिदिएकोले 1175बाट घट्दा घट्दा 350मा आइसकेको थियो। सेयर बजारमा उठी बस रुवाबासी थियो, मार्जिनल कलहरू थियो, ब्याङ्कबाट फोन आउँथ्यो। त्यो अब लगानीकर्ताहरू पैसा नतिर्न सकेर मन उदास गरेर बस्थे। कसैको घरखेत गयो, कोही आत्महत्या गरे, कोही गायब भयो। त्यो बेला चाहिँ 8-10 दिन कुकी चिया खाइसकेपछि मलाई एकदम अप्ठ्यारो लाग्यो। अनि मैले जीवनको फर्स्ट सेकेन्डरी मार्केटमा मैले मोनिटर पनि हेर्न आउँदैन थियो, कसरी के गर्ने, कम्पनीको नाम पनि एब्रिभेसन आउँदैन थियो। मैले 250 कि त सिद्धार्थ ब्याङ्कको सेयर मैले किनेँ 250मा, 250 त्यो पनि घटेर 230मा आयो। यही क्रममा मैले अलि लगानी गर्दै गएँ र त्यही क्रममा 8 महिनापछि मेरो वाइफ गायत्री लन्डनबाट फर्केर आउनुभयो। हामी रुममा बसेर टिभी हेर्दै थियौँ। टिभीमा न्युज आयो सेयर मार्केट धराशायी भनेर। उहाँले भन्नुभयो ग्रेस चाहिँ उता लन्डन पढ्न जानेछ, उसको बिहाको पनि कुरा छ, हामीले लोन छ यताउता भनेर भन्नुभयो। अलिक चिन्तित हुनुभयो। अनि मैले भने हेर गायत्री, हामी चाहिँ 35 वर्ष गार्मेन्ट गऱ्यो, कसैको एक पैसा एक सुका पनि खाएको छैन, हाम्रो रेपुटेसन छ, राम्रो छ, आज पनि गार्मेन्टमा त्यतिकै मान्छन् र हामी एउटा अन्टरप्रेन्योर हो। अब यत्रो 35 वर्ष काम गरेर रिटायर हुने टाइम हो, तर हामी फेरि केही गर्छौँ न त भनेर। अनि त्यसपछि चाहिँ मैले एउटा के वर्ड भने सेयर मार्केटमा एउटा समय आउँछ, सबैले मलाई चिन्नेछन्, म रिसर्च डेभलपमेन्ट यो बुझेर सबै गरेर राम्रो लगानी गर्छु, क्लिन लगानी गर्छु र एउटा क्लिन लगानीकर्ता भएर बस्छु भनेर त्यसपछि म स्टडी गर्न थालेँ। स्टडी गर्दा गर्दै 292सम्म आइसकेको थियो। मैले 50 लाख रुपियाँ त्यो पनि गुमाएँ, ऋणमा अझ डुबेँ म। एकदम गाह्रो भयो। उताको फ्याक्ट्री बेचेँ मैले, त्यो फ्याक्ट्री बेचेर मैले ऋण सिड तिरेँ, अरू पैसा मैले सेयरमा लगानी गरेँ। अनि पछि मैले फन्डामेन्टली स्टडी, त्यो बेला त कोही पनि यस्तो अनलाइनहरू थिएन। अनि त्यो बेला चाहिँ मैले यो अब हामी कम्प्युटरमा जिनियस पनि होइन, अब हामी त जिन्दगीभरि काम गरेकोले बेसी कम्प्युटर चलाउन हुन्छ। अनि मैले कम्प्युटरबाट ब्यालेन्स सिट अपलोड गरेर कम्पिटेटिभ चार्ट बनाएर हेर्दाखेरि मेरो आँखा खुल्यो। त्यो बेला पी रेसियो 8, 7, 8, 9, 10मा त तपाईँ फालाफाल सेयर थिए होइन, र इपिएस पनि राम्रो, सबै राम्रो, नेटवर्क पनि राम्रो। अनि मलाई के लाग्यो भने यही समय हो लगानी गर्ने भनेर। अनि त्यो बेला चाहिँ मैले के सम्झ्यो भन्दाखेरि हाम्रो यो लक्ष्मी मित्तलजी इन्डियाको हुनुहुन्छ, उहाँले चाहिँ यस्तै टाइममा लगानी गरेर स्टिल किङ हुनुभएको थियो। इन्डोनेसियामा, अफ्रिकामा सिक कन्ट्रीहरू गभर्मेन्टसँग किनेर लिजमा लिएर गर्नुभएको थियो र स्टिल किङ हुनुभएको थियो होइन। त्यस्तै तपाईँको यो हाम्रो एकजना इन्डियाको राकेश झुन्झुनवाला हुनुहुन्छ, 50,000 रुपियाँ लोन लिएर उहाँले लगानी गरेर आज $बिलियनमा बिलियनर हो। उहाँको पनि मैले यो सबै कुरा हेर्दाखेरि मैले के लाग्यो, सेयर मार्केटमा लाग्नै पर्छ भनेर मैले आफ्नो घर पनि लोन गरेँ, उताको फ्याक्ट्रीहरू पनि यताउता जहाँबाट पैसा हुन्छ मैले सबै पैसा लगानी गरेँ। लगानी गर्दै गरेँ र म त्यो बेला चाहिँ सेयर मार्केटमा क्रास भएको भए केही भएको भए सडकमा आउँथ्यो होला, तर भगवान्ले साथ दियो र मेरो आफ्नो एउटा कन्फिडेन्ट र एउटा विचारले साथ दियो र मेरो आज पुँजी बजारको यात्रा त्यसपछि सुरु भएको हो। पुँजी बजारको यसरी यात्रा सुरु हुँदाखेरि के भन्छ, अब पुँजी बजारमा मैले के गरेँ भन्दाखेरि फन्डामेन्टली स्टडी गर्न धेरै सुरु गरेँ। त्यो बेला फन्डामेन्टली स्टडी गर्ने कोही पनि थिएन। म फन्डामेन्टली स्टडी गरेर चार्ट बनाएर मैले ब्रोकर कहाँ गएर साथीहरू लगानी उनीहरूले बाँडिदिन्थे। पहिला उनीहरूले सेयर किनाउँथे, म किन्थेँ। यही क्रममा अलिअलि नाम चल्यो, राम्रो भयो। अनि मैले आर्टिकल पनि 2-4वटा लेखेँ र मैले के लाग्यो भने पुँजी बजारमा विकास विस्तार गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, लगानीकर्ताहरूको हकको लागि धेरै गर्नुपर्छ, लगानीकर्ताहरू शोषित छन् भनेर म यो मनमा राखी एकातिर म सेयरको काम गर्नुपर्छ, अर्कोतिर यो क्षेत्र विकास पनि गर्नुपर्छ भनेर म लागेँ। एक्लै अठोट गरेर लागेँ मैले। लाग्दा अनि म चाहिँ टिभी मिडियाहरूले यो न्युजहरूले सबैले बोलाउन थाल्यो, अनलाइनहरू बिस्तारै आउन थाल्यो, उनीहरूले सबैले गरे र मैले चाहिँ जे जान्थेँ जे भोग्थेँ त्यही मात्र सेयर गर्थेँ। म बनावटी कुराहरू गर्दिनँ, आज पनि गर्दिनँ र म चाहिँ सबै कुराहरू फ्रिल्यान्स। आज पनि कोरिया यो विदेशमा 60 लाख दाजुभाइहरू छन्, उनीहरूले फ्री सर्भिस दिइराखेको हुन्छु। रात दिन 2 बजे पनि उहाँहरूको मेसेज आयो भने 2 बजे एन्सर गर्छु, जागेको छु भने होइन भने नेक्स्ट डे म गरिराखेको हुन्छु। र अर्को कुरा यो के भन्छ, यो हाउसवाइफहरू 50 जनाको समूह छ, उहाँहरूले पनि म फ्री सर्भिस दिइरहेको छु। म 1 रुपियाँ पनि कहिले लिँदैन। स्टुडेन्टहरू कलेजमा यो पिपुल्स कलेज छ,
यो तपाईको पशुपति कलेजहरु छ, यो युनिग्लोब कलेजहरु छ, त्यहाँ गएर पनि क्लास लिदिन्छु म, 1 रुपैयाँ कहीँ चार्ज गर्दिन। टोकन अफ लभ दिन्छन् लिएर आउँछु। सेबो नेप्सेमा पनि केही दिन्छन् म लिँदैन, र कहीँ जबरजस्ती भने गार्डले बाँडिदिएको हुन्छु मैले हैन। त्यसरी म कहिले पनि लिँदैन। म जानेको सरस्वती बाँटेको, मेरो यही पेशा भएकोमा म सायद लिन्थेँ होला, तर यो मेरो पेशा हैन। शेयर खरिद बिक्रीबाट नाफा घाटा मेरो हो। अरु बाँकी मैले जानेको सरस्वती बाँड्दाखेरि मैले खुसी हुन्छ, र भविष्यमा गएर 2 शब्द थ्यांक यू भनिदिन्छन्, त्यो मेरो एकदम ठुलो उपलब्धि हो जस्तो लाग्छ। यसरी म शेयर मार्केटमा काम गरिरहेको छु। र अब अहिले चाहिँ तपाईको पुँजी बजारको हालको पुँजी बजारको स्थिति हेर्ने हो भने हैन, यो त मेरो यात्राहरू भयो, सबै भयो। अब हालको पुँजी बजार चाहिँ र पुँजी बजारमा सकारात्मक कुराहरू जुन हामी आज डिबेट गर्न गइरहेछौँ अथवा बोल्न गइरहेछौँ, यसमा पुँजी बजारको यथास्थिति म आज राख्न चाहन्छु। आजको पुँजी बजारमा 40 लाख भन्दा बढी डिम्याट होल्डर्स हितग्राही खाताहरू छन्। 31 लाख भन्दा बढी मेरो शेयर प्रयोगकर्ताहरू छन्। 22 लाख भन्दा बढी आइपिओ अप्लाई गर्नेको संख्या छ। यिनीहरू धमाधम सेकेन्डरी मार्केटमा पनि प्रवेश गर्दैछन्। 9 लाख भन्दा बढी अनलाइन लिनेहरू छन्। करिब 90% भन्दा बढी अनलाइन कारोबार भइरहेछ। एनआरएन पनि आफन्तको नाममा फोरेन एक्सचेन्ज कन्भर्ट गरेर लगानी गर्दैछन्। विदेशमा बसेका युवाहरू 60 लाख युवाहरू, उनीहरू पनि रेमिटेन्स, यो पालि तपाईको 9.5 खर्ब रुपैयाँ रेमिटेन्स आएछ। 8.5-9% बढेको, 20% घट्छ भनेको हामी तपाईको 8.5-9% बढेर आयो, उल्टा भयो। नेपाल 19औं राष्ट्र हो अहिले रेमिटेन्समा। इन्डिया 1 नम्बर हो, चाइना 2 नम्बर हो। यसरी रेमिटेन्स आएको केही भाग पुँजी बजारमा गइरहेछ। र अर्को यसैमा थप गर्न चाहन्छु म, यो 60 लाख दाजुभाइहरूसँग विदेशमा आफ्नो फ्युचर रेफरेन्सको लागि पैसा उनीहरूसँग कुरा गर्दाखेरि बुझ्दाखेरि थाहा पाएको, उहाँहरूसँग करिब 10 बिलियन डलर, 10 बिलियन डलर भनेको 11 खर्ब रुपैयाँ जति त्यहाँ सेभिङ छ। त्यो पैसा पुँजी बजारमा आइरहेछ। बडा ठुलो कुराहरू हो यो। राष्ट्र बैंक र हाम्रो सेबोन र उनीहरूको आँखा गए छैन। म कतिपल्ट उहाँहरूले खोल्न चाहन्छु, गर्नुस् भनेर, यसमा ध्यान दिनुस्, तपाईहरु पनि यसमा सेवा दिनुस्, म पनि यसमा आफ्नो निस्वार्थ भावले सेवा दिइरहेको छु। अरु यसमा बढौं भन्दाखेरि उहाँहरू सुनिराख्नु भएछ। यो राष्ट्र बैंकले पनि ध्यान दिनुपर्ने कुरा। हामी विदेशी पुँजी बजार ऋण लिन तयार छौं, तर हाम्रो नेपाली दाजुभाइको लगानी लिन त्यति हामी गर्दैनौं। यिनीहरू चाहिँ डिम्याट अहिले भयो, अनलाइन भयो, आइपिएस कनेक्ट भयो, र यो सबैले गर्दाखेरि उनीहरू चाहिँ डाइरेक्टली आफ्नो नाममा लगानी गरिरहेछन्। त्यसपछि पुँजी बजारमा एकै दिन 22 अर्ब रुपैयाँसम्मको कारोबार भइसक्यो। पुँजी बजार अल टाइम हाई इन्डेक्स 3200 अङ्क छोइसकेको छ। करिब 44 खर्बको पुँजीकरण क्यापिटलाइजेसन भइसक्यो। पुँजी बजार हाम्रो जुन यो बजेट छ 16 खर्ब रुपैयाँ, त्यसको पौने 3 गुणा ठुलो भइसक्यो। पुँजी बजारले तपाईको अर्थतन्त्रको एनआई स्पाइनल कर्ड ब्याकबोनको रूप लिइसक्यो। कुल गृहस्थ उत्पादनको तपाईको 90-95% गृहस्थ उत्पादन जीडीपी हाम्रो 46 खर्बको हो। 44 खर्बको हाम्रो पुँजी बजार भइसक्यो। र नेप्से सेबन सीडीएसको सेवा शुल्क बाहेक ब्रोकरलाई अर्बौं रुपैयाँ हामी कमिसन बुझाइरहेछौँ। सरकारलाई राजस्वको रूपमा गएको वर्ष 14 अर्ब भन्दा बढी पुँजीकर लागत क्यापिटल गेन ट्याक्स हामीले बुझाएको। महिनाको 1 अर्ब 20 करोड रुपैयाँ बुझाइरहेछौँ। बढ्दै क्रममा छ यो। र यो सबै कुरा हेर्दाखेरि नेपालको टोटल जनसङ्ख्याको परोक्ष अपरोक्ष रूपमा 15% जनसङ्ख्या पुँजी बजारमा लागिसकेका छन्। यो पुँजी बजारको सकारात्मक कुरा र आजको स्थितिहरू मैले यथावत राखी, यो बढ्ने क्रममा छ। अब पुँजी बजारको विशेषताहरू म भन्न चाहन्छु केही कुराहरू। किनभने पुँजी बजारमा किन यसरी आकर्षण बढिरहेछ, किन यति मान्छे लागिरहेछन् र यसको विशेषताहरू के हो भन्ने क्रममा मैले चाहिँ पुँजी बजार भनेको हामीले 5-10 हजार रुपैयाँ 2-4 हजार रुपैयाँ लिएर पनि आइपिओ भर्न सक्छौँ। त्यसैले आजको दिनमा हेर्नुहुन्छ भने 22 लाखसम्म आइपिओ भरिरहेछन् हैन सेकेन्ड, र त्यही मान्छेहरू चाहिँ पछि गएर सेकेन्डरी मार्केटमा आइरहेछन्। दिन पर दिन तिनीहरू बढिरहेछन्। सेकेन्डरी मार्केटमा 20-30 हजारबाट पनि सुरु गरेर 1 लाख 1 करोड 1 अरब जति पनि लगानी गर्न सकिन्छ। र आफूले चाहेको समयमा पैसा चाह्यो भने वा शेयर मार्केटमा काम गर्न मन लागेन भने कुनै टाइम पनि एक्जिट गर्न सकिन्छ।
हैन हप्ता दिनभित्र हामीले शेयर किनबेच गरेर एक्जिट गर्न सक्छौँ एन्ट्री गर्न सक्छौँ प्रत्येक कम्पनीको क्वान्टिटी यो क्वार्टरली रिपोर्ट र वार्षिक ब्यालेन्स सिट आउँछ अध्ययन गरेर हामीले त्यो कम्पनीमा बस्न मन लाग्छ भने बस्छौँ बस्न मन लागेन हामीलाई नाफा हुँदैन जस्तो लाग्छ भने फन्डामेन्टली टेक्निकल स्टडी गरेर हामी एक्जिट हुन सक्छौँ तपाईँ 5 वटा कम्पनीको शेयर होल्डर हो भने 5000 इम्प्लोइले तपाईको लागि दिनरात काम गरिरहेछन् एउटा कम्पनीमा 1000 जना भन्दा कम छैनन् म चाहिँ पहिला 600 जनाको कम्पनीमा काम गर्थे मेरो फ्याक्ट्रीमा काम गर्थे आज 42 वटा भन्दा बढी कम्पनीको मसँग शेयर छ म 42000 मान्छेले मेरो लागि काम गरिरहेछन् म 42 वटा कम्पनीको मालिक हो भनेर शेयर होल्डर भनेको मालिकै हो त्यो रूपमा पनि हेर्नुपर्छ यसलाई र आजको दिनमा हेर्ने हो भने संसारमा सबभन्दा बढी कमाई भनेको आईटी र स्टक मार्केट शेयर मार्केटै हो र संसारमा सबभन्दा बढी धनी हेर्ने भने पनि आईटी र स्टक मार्केटकै छन् र प्रत्येक वर्ष हामीले राम्रो गरी फन्डामेन्टली स्टडी गरेर लगानी गर्ने भने बोनस र डिभिडेन्ड क्याश डिभिडेन्डहरू आइराखेकै हुन्छ वारेन बफेटको सिद्धान्त अनुसार लगानी गर्यो भने नोक्सानको सम्भावना न्यून हुन्छ उहाँको सिद्धान्त मेन के हो भन्दाखेरि म पनि फलो गर्छु यही विषयमा म क्लास लिने गर्छु medium long term value investment with compounding returns compounding returns भनेको क्युमुलेटिभ त्यसको शेयर हरेक वर्ष बढ्दै जान्छ डिमैट खातामा र क्यापिटल गेन ट्याक्स कटाएर पुँजी बजार भनेको एकदम नीट एन्ड क्लीन ट्रान्सप्यारेन्ट हो यो जस्तो ट्रान्सप्यारेन्ट नेपालमा अरु कुनै पनि छैन तपाईले काम गर्ने बित्तिकै शेयर बेच्ने बित्तिकै क्यापिटल गेन ट्याक्स काटेर तपाईको खातामा हुन्छ र त्यही तपाईको फाइनल ट्याक्स हो व्यक्तिगतको त्यसमा आफूले भएको पैसा बचत गरेर कुनै बेला पनि शेयरमा अलिकति धेरै पैसा कम पैसा कुनै बेला पनि पार्ट टाइम फुल टाइम यो पार्शियली आफ्नो काममा ह्याम्पर नगरिकन कुनै पनि काम छ त्यसमा ह्याम्पर नगरिकन पुँजी बजारमा लगानी गर्न सकिन्छ यो चाहिँ विशेषताहरू भयो पुँजी बजारको अब म एउटा अरु पनि डाटा के राख्न चाहन्छु भने अहिले बजारमा के हल्ला छ भने पुँजी बजार धेरै बढ्यो अब त्यो क्राश हुने टाइम हो लगानीकर्ता डुब्छन् हैन बुम बुम भन्छन् हाम्रो क्लब हाउसमा कुराहरू हुन्छ बुम बुम भयो यो भयो अर्काले टोपी लगाइदिन बडा खराब शब्दहरू युज गर्छन् पुँजी बजार भनेको मेरो लागि एउटा पूजा गर्ने ठाउँ हो लगानी गर्ने ठाउँ हो उद्योग हो व्यापार हो त्यसकारणले हामीले यस्तो शब्दहरू प्रयोग नगरिकन एउटा उद्योगी र व्यापारीको शब्द प्रयोग गर्नुपर्छ हाम्रो लगानी हो लक्ष्मीजी लगानी गरेको हामीले हैन त्यसकारणले यस्तो शब्दहरू युज गर्न हुँदैन र पुँजी बजारको म के डाटा राख्न चाहन्छु भने जब इन्डेक्स 1881.61 27 जुलाई 2016 साल त्यो भनेको श्रावण 12 गते 2073 सालमा 5 वर्ष अगाडि 5 वर्ष 1 महिना अगाडि को इन्डेक्स र आजको इन्डेक्स आज भनेको अस्ति बिहीबारको इन्डेक्स 3180 19 अगस्त 2021 भाद्र 3 गते 2000 इन्डेक्सको मैले कम्पेरेटिभ चार्ट बनाएको छु यहाँ त्यसमा तपाई हेर्नुस् बैंकहरु एडीबीएल त्यो बेला 1881 हुँदाखेरि 1881 थियो आज 590 रुपैयाँ छ नेपाल बंगलादेश बैंक 1022 थियो अहिले 497 छ पीसीबीएल 914 थियो आज 515 छ एसबीआई 2088 थियो आज 422 छ ग्लोबल आईएमए 600 थियो अहिले 477 छ सीसीबीएल 601 थियो अहिले 284 छ एभरेस्ट बैंक 3490 थियो अहिले 759 छ नोबेल बैंक 2466 थियो अहिले 1490 छ बैंकको आज पनि प्राइस तपाईको धेरै कम छ बैंक भनेको बीएफआईज बैंकिङ फाइनान्शियल इन्स्टिट्युसन को धेरै 60-70% तपाईको प्राइस हुन्छ टोटल पुँजी बजारमा डोमिनेट गरेको हुन्छ त्यसैको प्राइस आज पनि कम छ त्यस्तै डेभलपमेन्ट बैंक हेर्ने भने सांग्रिला डेभलपमेन्ट 579 थियो आज 565 छ सिन्धु विकास बैंक 510 थियो अहिले 559 छ अहिले बढ्यो अलिकति यो मुक्तिनाथ विकास बैंक 1585 थियो अहिले 810 छ हैन त्यसै गरेर माइक्रो फाइनान्सहरु आरएमडीसी 1250 थियो अहिले 1717 बढेछ यो एसके बीबीएल सानो किसान 2235 थियो अहिले 2100 छ स्वावलम्बन 2700 थियो अहिले 1910 छ एनयूबीएल 2230 थियो अहिले 1710 छ यस्तै गरी हाइड्रो पावर लाइफ इन्स्योरेन्समा हेर्नुहुन्छ एनएलआईसी 4020 थियो अहिले 1936 छ एनएलआईसीएल 3580 थियो अहिले 1256 छ एलआईसीएन 3500 थियो अहिले 2436 छ यसै तपाईको नन लाइफ पनि यतिकै हो अब बढ्यो कहाँबाट यति मार्केट भन्दाखेरि बडा अनौठो छ तपाईहरुले ध्यान दिएर सुन्नुस् जति आईपीओ आयो तिनीहरुको भाउ चाहिँ एकदम बढ्यो तिनीहरुले करिब 800-900 पॉइन्ट 1000 पॉइन्ट तिनीहरु नयाँ आईपीओ ले बढाएछन् त्यसमा एनआरआईसी भयो यो तपाईको
अप्पर तामाकोशी भयो, निफ्रा भयो, चन्द्रगिरी हिल्स भयो, यो महिला लघुवित्त भयो, रुरु भयो, यो सबै नयाँ आइपिओ र अरू आउने क्रममा यिनीहरूले 800-900 पोइन्ट बढाएछन् र पुरानो कम्पनीले पनि यो तपाईँको 700-800 पोइन्ट बढाएछन्। त्यो के भन्दाखेरि एनटिसी 682 थियो, अहिले 1240 छ। एनटिसीले तपाईँको 120 पोइन्ट भन्दा बढी बढाएछ पुँजीकरणको हिसाबले। एचडिएल 510 रुपियाँ थियो, अहिले 7480 छ। एसटिसी 223 रुपियाँ साल ट्रेडिङ, 223 रुपियाँ थियो, अहिले 9980 रुपियाँ छ। शिवम 300 मा एफपिओ आएको थियो, अहिले 1800 छ। विशाल बजार कम्पनी 680 छ। यो सबै 10-12 वटा जुन कम्पनी तपाईँको नाम लिए, यो कम्पनीले बजार बढाएको हो कि न कि समग्र कम्पनीले? त्यस कारणले म के भन्छु भने अहिले तपाईँको ठुलो प्राइसको प्राइसै बढे छैन र पुँजी बजारको मेन जुन ड्राइभ गर्ने भनेको बैंकिङ सेक्टर हो, त्यो सेक्टर बढे छैन। त्यस कारणले म के भन्छु भने सेफेस्ट लगानी बैंक नबढे तापनि हामीले राम्रो गरेर लगानी गर्ने भने राम्रो प्रतिफल ज्योमेट्रिकल रेसियोमा होइन, अर्थमेटिकल रेसियोमा त्यो हिसाबमा रिटर्न दिने भनेको बैंकिङ सेक्टरै हो। त्यसकारणले हामीले बैंकिङ सेक्टरमा लगानी गर्ने, तर पोर्टफोलियो मिलाएर सबै सेक्टरमा लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो मैले किन पढेको भने लगानीकर्ता साथीहरूले एउटा कन्फिडेन्ट होस् कि आजको मार्केट बढे तापनि स्टिल फन्डामेन्टली स्टडी गरेर हामी लगानी गर्ने भने देयर आर सो मेनी कम्पनीज टु इन्भेस्ट विथआउट बिग रिस्क है। रिस्क इज अलवेज देयर, तर विथआउट बिग रिस्क देयर आर सो मेनी कम्पनीज फन्डामेन्टली तपाईँले गर्न सक्नुहुन्छ भन्ने जस्तो लाग्छ। यो राखी अब हाल पुँजी बजारमा लगानी गर्नुपर्ने कारणहरू पनि म भन्दैछु यहाँ हैन। ब्याज दर 1 डिजिटमा छ, 8%, 7%, 9%, म 7.5% मा लिएर काम गरिरहेछु। मेरो आफ्नो लगानी पनि छ, ब्याजमा पैसा पनि लिएछु मैले। त्यो 7-7.5% मा ब्याजले पैसा पाइरहेछ, 8% ले। पुँजी बजारमा अहिले तपाईँको बैंकमा लिक्विडिटी क्रन्च छैन, पैसा फ्याल्छ, तपाईँले भन्नुहुन्छ नि घरैमा आएर तपाईँले फेसिलिटी दिन्छन् हैन। त्यसकारणले 1 डिजिट हुन्जेलसम्म पुँजी बजार घट्दैन, किनभने पुँजी बजार र यो इन्ट्रेस्टको ठ्याक्कै नर्थ पोल साउथ पोलको रिलेसन हुन्छ, एन्टी रिलेसन हुन्छ। इन्ट्रेस्ट रेट घट्यो भने पुँजी बजार बढ्छ, इन्ट्रेस्ट रेट बढ्यो भने पुँजी बजार घट्छ। त्यसकारणले इन्ट्रेस्ट रेट घट्यो भने पुँजी बजारमा रिस्क छैन। अहिले अनलाइन डिम्याट आइपिएस को धेरै सुधार भयो र अहिले पनि हुँदैछ, लगानीकर्ताहरू बढ्दैछन्। इन्ट्राडे सर्ट सेल र एक्चुअल यो अक्सन मार्केटको कुराहरू पनि अन्तर्राष्ट्रिय मान्यता अनुसार अहिले पाइपलाइनमा छ। मैले 1-2वटा मिटिङमा बसिसकेको छु यसको हैन। एनआरएनले भित्र्याउने कुराहरू पनि नियम बन्न तर्खरमा गइसकेछ यो हैन। नियामकहरू सिडिएस, नेप्से, सेबोन, राष्ट्र बैंक र बीमा समिति र अर्थ मन्त्रालय लगायत अर्थमन्त्रीज्यू पुँजी बजारले अहिले यो 15% जनसङ्ख्या र अहिले पुँजी बजारको अर्थतन्त्रको ऐनाको रूप लिइसकेकोले उहाँहरूले नेगेटिभ केही पनि काम गर्नुहुन्न भन्ने हामीले विश्वास छ। उहाँहरू जहिले पनि भेट्दाखेरि अहिले पोजिटिभै हुनुहुन्छ पुँजी बजारप्रति। र कमर्सियल बैंक र मर्चेन्ट बैंक अथवा प्राकृतिक व्यक्ति अथवा कुनै पनि व्यक्तिलाई ब्रोकर लाइसेन्स दिने कुराहरू पनि अगाडि बढेछ। कमर्सियल बैंकको सब्सिडिज अथवा कमर्सियल बैंकले ब्रोकरको लाइसेन्स दिएर 7 प्रदेश 77 जिल्ला 753 स्थानीय विकास क्षेत्रबाट यो काम गर्न दियो भनेर जुन अहिले पाइपलाइनमा छ। पुँजी बजारको तपाईँको मल्टिपल ग्रोथ हुन्छ र मल्टिपल यसमा लगानीकर्ताहरू बढ्दै जान्छन् र यसमा 22 खर्ब होइन 22 खर्ब कति हुन्छ र 3200 पुँजी त्यो इन्डेक्स होइन, त्योभन्दा धेरै नै बढ्छ हैन। त्यो एउटा देखिरहेछ। कमिसन कम गर्नको लागि हामीले स्ट्राइक गरेर सेबुन घेर्न गएर म, ग्रेस, मेरो वाइफ गायत्री पनि दे आर अल्सो शेयर होल्डर, सेबुन हामीले घेर्यौँ र 1 हप्तामा हामीले 33.5% कमिसन घटायौँ। तर यो कमिसन धेरै घटे छैन, अहिले पनि घटाउनु पर्छ भनेर हामी लागिरहेछौँ। कमिसन घटाउने कुराहरू पनि भइरहेछ। र अहिलेको जुन हामी प्राइसमा शेयर किनिरहेछौँ यसमा 12 महिनाको तपाईँको ब्याज अलरेडी इन्क्लुडेड छ। 1 फाइनान्शियल इयरको हामीले 340 मा कुनै शेयर किनिरहेछौँ भने 10% ब्याज राख्ने र खर्च राख्ने हो भने 40 रुपियाँ ब्याजको काट्नु 400 रुपियाँ मात्र हाम्रो कस्टिङ हो। यो पनि हामीले हेर्नुपर्छ। अहिले पाकेको रोटी खाने बालिनाले भित्र्याउने समय हो र 11 महिनाको हाम्रो राष्ट्र बैंकको रिपोर्ट हेर्ने हो भने 27 वटा बैंकले 65 अर्ब रुपियाँ नेट प्रॉफिट गरे थियो। अहिले 12 महिनाको जुन रिपोर्ट आउन सुरु भइसक्यो ब्यालेन्स सिट आएछन् फोर्थ क्वार्टरको रिपोर्ट, त्यसमा झन बढिरहेछ र योपालि हामीले बोनस र डिभिडेन्ड पनि हामी धेरै पाउँछौँ भनेर यो बैंक, डेभलपमेन्ट बैंक, माइक्रो फाइनान्सहरू, यो फाइनान्स कम्पनीहरूसँग पाउने धेरै आशाहरू छ हामीलाई हैन। र हाइड्रो र नन लाइफमा कोभिडले छोएन।
हाइड्रोमा हामीले तपाईँले बत्ती बाल्यो, पोहोर पनि मनसुन राम्रो भयो, योपालि पनि मनसुन राम्रो भयो होइन, र विद्युत प्राधिकरणले बत्ती बाले बापत हामीसँग पैसा लियो, त्यो पैसा चाहिँ कम्पनीलाई तिर्यो, त्यो कम्पनीले हामीले सेयर बाँड्ने, उनीहरूको इपिएसहरू सबै बढ्दै गयो, राम्रो भएर गयो। पोहोर चाहिँ 60-70 रुपियाँ 80 रुपियाँमा 18वटा कम्पनी पाउँथ्यो, आइपिओ भन्दा पनि सस्तो। अहिले त्यो कम्पनीको 400, 500, 600, 800 रुपियाँ भइसक्यो, किनभने तिनीहरूको 50-60% तपाईँको ब्याज रेटले कम भयो लगानी, र अर्को तपाईँको राइट निकाल्न सक्छन् उनीहरूले, त्यो के भन्छ ब्याज तिर्नको लागि, लोन तिर्नको लागि। यसबाट पनि तपाईँले हाइड्रोमा कोभिड नछोएकोले पनि हाइड्रो तपाईँको राम्रो भएको। त्यस्तै नन लाइफमा के भयो भने तपाईँले 50वटा बस लिनुभएछ, कोभिडमा चलाउन पाउनु भयो, तर नन लाइफले तपाईँले प्रिमियम तिरेकै छ, माफ पाउनु भएको छैन। हामी लाइफ इन्सुरेन्स गरेकोमा पनि हामीले के भइरहेछ भने हामीले त्यो इन्सुरेन्स तिरेकै छौँ, प्रिमियम तिरेकै छौँ, त्यस कारणले नन लाइफले भएन, नन लाइफको पनि तपाईँको प्रफिट राम्रो आइरहेछ। र अहिले तपाईँको 1881 को जुन पुँजी बजार थियो, हामी त्यससँग कम्पेयर गर्ने बानी छ हामीले। पहिला जस्तै होला, पहिला जस्तै क्रास होला, त्यो सपना पनि सोच्नु पर्दैन, किनभने कम्पेयर गर्नै मिल्दैन। अहिलेको पुँजी बजार र पहिलाको पुँजी बजार जुन 17,000 अनलाइनमा थिए, केही मुठीभर लगानीकर्ताहरू थिए होइन, त्यो ब्रोकर कहाँ गएर काम गर्नुपर्ने। अहिले तपाईँको जुन मैले अघि माथि डाटा भने, त्यो डाटा हेर्ने भने पहिलाको पुँजी बजार अहिलेको पुँजी बजार कम्पेयर गर्नु भनेको अर्थोडक्स तरिकाले हुनसक्छ, सनातन पुरातन विचार हुनसक्छ, सिमसिमबाजा पालोको थट हुनसक्छ जस्तो लाग्छ मलाई। यो चाहिँ अहिले यो भयो। र मेरो आजसम्मको अनुभव र केही टिप्सहरू म भन्न चाहन्छु आज पुँजी बजारमा। यसमा के छ भने बजार मैले यो जुन मैले सिकेँ, यो 10 वर्ष 11 वर्षको दरमियानमा मैले सिकेको, त्यसको निचोड म अलिकति केही भन्न चाहन्छु, ताकि हाम्रा यो कर्णदायीको सोच, सकारात्मक सोच समूह र पुँजी बजारमा सोच समूह जुन साथीहरू भाग लिइरहेछन्, उहाँहरूले एउटा मेसेज र म्यान्डेट पनि हो मेरो आफ्नो जीवनको 10 वर्ष 11 वर्षको एउटा निचोड निकालेको छु। त्यो के भन्दाखेरि मेरो आजसम्मको अनुभव र केही टिप्सहरू, महत्त्वपूर्ण टिप्सहरू। बजार घट्छ के को लागि? बढ्नको लागि। बजार बढ्छ के को लागि? घट्नको लागि। बजार घट्नु बढ्नु नै पुँजी बजारको विशेषता, ब्युटी र ब्लेसिङ हो। यसलाई खुबिलिटी पनि भन्छौँ हामीले। यसैमा हामीले कमाउने हो। बजार सधैँ एकनासको भयो भने त मरेको मान्छेको इसिजी गरे जस्तो भइहाल्यो नि। बजार सधैँ एकनास कहिले पनि हुँदैन। त्यसकारणले हामीले पुँजी बजारमा लगानी गर्नुपर्छ। र मैले आफ्नो अनुभवबाट के सिक्यो भने बजार भनेको 1175 बाबुरामजीले जुवाको घर भन्नुभयो, 1175बाट घटेर स्टिप घटेर हरेक दिन रेकर्ड लगाउँदै कागजको टुक्रा हो भनेर बेच्दै माओवादीको टाइममा 292 मा झर्यो। 292 मा कति लगानीकर्ताहरू आत्महत्या गरे, गायब भए, घर खेत बेचे, उहाँहरूको केही कुरा नगरौँ। तर जो 292 मा टिके, डटेर भाग लिए, नडराएर आफ्नो यसमा लागे हैन, तिनीहरूले चाहिँ 1881 को अनुहार हेर्न पायो। तिनीहरूले नै अगाडि, तिनीहरू हाम्रो अग्रज लगानीकर्ता हो। 1881 को इन्जोय गरे उनीहरू। अब 1881 बाट बजार घटेर 1100 मा आयो। तर जो त्यो बेला गायब भए, बेचे, 2-3 जना आत्महत्या गरे, हामीले पाएको थियौँ। शम्भुमा एउटा बानेश्वरमा आत्महत्या गरेको थियो साथीहरूले होइन, घर बेचे, उहाँहरू डिप्रेसनमा जानुभयो कतिजना, त्यो आफ्नो ठाउँमा छ। अब हामी के भन्ने त्यसलाई। तर जो 1100 मा पनि बसेर डटेर लागे, त्यो आज 3200 को पनि मुख हेरिरहेछन्। त्यसले त्यो लगानीकर्ताहरू हाम्रो अग्रज लगानीकर्ताहरू, उहाँहरूले सधैँ रेस्पेक्ट गर्नुपर्छ। र यसले के जनाउँछ भने तपाईको यो हाम्रो वारेन बफेटको एउटा जुन लगानी एउटा भनाइ छ नि, मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्स। कम्पाउन्डिङ रिटर्न्स भनेको क्युमुलेटिभ रिटर्न्स हो। यो कुराले पुष्ट्याइ गर्छ। र यसमा अर्को एउटा वारेन बफेटले नि भन्नु भएछ, इफ यु आर नट थिङ्किङ अफ ओनिङ अ स्टक फर 10 years, डु नट इभन थिङ्क अबाउट ओनिङ इट फर 10 minutes भनेर। 10 years को लागि एउटा तपाईँले कुनै पनि सेयरको लागि लगानी गर्नुहोस्। फन्डामा हरेक वर्ष तपाईँ रिभ्यू गर्नुहोस्, क्वार्टरली पनि रिभ्यू गर्नुहोस्, तर 10 years को लागि लगानी गर्नुहोस् भने उहाँको एउटा छ हैन। कुनै पनि इन्भेस्टमेन्ट आफ्नो गाढा मेहनत, खुन पसिनाको पैसा लगानी गर्दा हामीले के गर्नुपर्छ भने त्यो कम्पनीको फन्डामेन्टली स्टडी गर्नुपर्छ। त्यो भनेको त्यो कम्पनीको प्रोमोटरको हो,
त्यो कम्पनीको पास्ट रेकर्ड, डिभिडेन्डको रेकर्डहरू, बोनस डिभिडेन्ड दिने ट्र्याक के छ, र त्यसपछि त्यसको इपिएस के छ, पेड अप क्यापिटल के छ, एनपिएल नन पर्फर्मिङ लोन के छ, अर्निङ पर सेयरहरू, नेटवर्थहरू, यो सबै हेरेर पी रेसियो, प्राइस इक्वेसन रेसियोहरू, कम्पेरेटिभ चार्टहरू हेरेर र अन्तमा हेर्ने त्यो कम्पनीको ग्रोथ छ कि छैन। त्यो कम्पनीको ग्रोथ छ भने तपाईँले पी रेसियो अलिकति बढी भए पनि फरक पर्दैन। त्यस कारणले जस्तै एनआइसिएको ग्रोथ छ त्यसले पी रेसियो त्यसको बढी छ, हामीले लगानी गर्न हुन्छ त्यसमा हैन। यसरी हामीले जस्तै नोबेलको पनि पी रेसियो अलिकति बढी छ तर त्यो कम्पनी नेपालको नम्बर 1 बैंक हो, लगानी गर्नुहुन्छ हैन। मैले नामै लिएँ, अहिले चाहिँ तपाईँको कम पी रेसियो ठिकै भएको र एकदम राम्रो कम्पनी भइराखेको इमर्जिङ कम्पनी पीसीबीएल प्राइमकोमा उनीहरूको कस्ट अफ फन्ड एकदम सस्तो भइरहेछ, उनीहरू पनि एकदम इमर्जिङ भइरहेछन्। अब त्यस्तो त्यस्तो कम्पनीहरू फन्डामेन्टली स्टडी गरेर, आइएम सरी टु टेक द नेम, तर के भन्दाखेरि यहाँ अलिकति एक्जाम्पलको लागि एक्जाम्पलको रूपमा मात्र लिएको मैले, यस्तो कम्पनीहरूले फन्डामेन्टली स्टडी गरेर र हामी के गर्ने भने लगानीकर्ताहरू जो नयाँ छन् उनीहरूले आफूभन्दा कुनै कम्पनीमा लगानी गर्ने भने त्यो कम्पनीको इन्फर्मेसन लिनुपर्छ। यो रविन्द्र भट्टराईजीको भनाइ म यहाँ कोट गर्न चाहन्छु। उहाँ चाहिँ यसमा पिएचडी गर्नुभएछ सेयरमा, उहाँ क्यानाडामा बस्नुहुन्छ, इज भेरी एक्सपर्टिज पर्सन। उहाँले के भन्नुभएछ भने पुँजी बजारमा 3 आइजले एकदम राम्रो काम गर्छ। 3 आइज भनेको पहिला हामीले इन्फर्मेसन लिने, कुन कम्पनीमा लगानी गर्ने हो त्यो कम्पनीको इन्फर्मेसन लिनुपर्छ र त्यो कम्पनीमा अलिकति बुझबाज गरेपछि हामीभन्दा अग्रज लगानीकर्ता, मैले जुन 1175 292 1881 1100 अहिले 3200 त्यो अग्रज लगानीकर्ताहरू तिनीहरू एक दुईजनाले मेन्टर बनाएर उहाँहरूसँग सोधपुछ गरेर इन्टरेक्सन गर्नुपर्छ, इन्फर्मेसन लिएर उहाँहरूसँग इन्टरेक्सन गर्ने, अनि आफूले लागेपछि मात्र इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यस कारणले इन्फर्मेसन, इन्टरेक्सन, इन्भेस्टमेन्ट भन्ने गाढा मेहनतको खुन पसिनाको पैसा त्यसरी लगानी गर्नुपर्छ। त्यो पनि फन्डामेन्टली स्ट्रङ कम्पनीजहरूमा हेर्नुपर्छ। र यसैमा के भन्छन् भने कतिजना साथीहरूले के भन्छन् भने फन्डामेन्टली स्ट्रङ फन्डामेन्टल यो एप्रोच राम्रो कि टेक्निकल एप्रोच राम्रो भन्छन्। मैले के भन्छु भने मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्स गर्ने हो भने अलवेज फन्डामेन्टल, अलवेज फन्डामेन्टल। हामीले कुनै कम्पनीको लिएर त्यसको चिरफार अपरेसन गरेर अगाडि पछाडि 180 डिग्री, हाम्रो आँखाको अगाडि मात्र होइन आँखाको पछाडि 360 डिग्री हेर्ने गरिकन हामी चिरफार गरेर अपरेसन गर्छौँ र त्यो कम्पनीको सबै कुराहरू निकालेपछि मात्र हामी त्यसमा लगानी गर्छौँ। त्यो फन्डामेन्टल स्टडी हो। टेक्निकल स्टडी भनेको तपाईँले ट्रेडिङ गर्नको लागि काम लाग्छ प्राय जसो हैन। मैले यहाँ साथीहरू टेक्निकल छन् भने उहाँहरूलाई माफ गर्नु होला हैन, मैले त्यसो भने, तर वास्तविकता यही हो। टेक्निकल एनालाइसिसहरू भनेको अहिले तपाईँको ट्रेडिङ गर्नको लागि, अहिले हालमा लगानी गर्ने, प्रफिट आयो भने बेच्ने, त्यो स्टडी गर्नको लागि र ट्रेन्ड कतातिर छ, मास साइकोलोजी कतातिर छ, त्यो सबै स्टडी गर्ने टेक्निकल एनालाइसिस काम लाग्छ। त्यो भनेको मेरो आफ्नो अनुभवले 180 डिग्री मात्र आँखाको अगाडि देख्ने मात्र हो हैन। त्यस कारणले कोही कोही जस्तै ग्रेसले मैले फन्डामेन्टल स्टडी गराइदिएछु, टेक्निकल आफैले गरेछौ, दुवै उसले फलो गर्छ हैन, द्याट्स वाइ सी इज डुइङ भेरी गुड हैन। मैले टेक्निकल गरे छैन तर फन्डामेन्टली मैले गरेर आजको दिनमा मैले कुनै सेयरमा पनि त्यसरी घाटा कुनैमा पनि खाएको छैन, किनभने मैले त्यो लङ टर्मकै लागि गर्छु र मैले त्यो बजार घट्यो भने म बेच्दैन, हरियो भयो भने हेरेर त्यो कम्पनी बेच्न हुन्छ कि हुँदैन, प्रफिट बुक गर्न हुन्छ कि हुँदैन, त्यसरी म अलिअलि किनबेच पनि गरिराखेको हुन्छु। स्टडी बेस्ड इन्भेस्टमेन्टहरू हुनुपर्छ। अब यसैमा म अहिले अलिकति अरू के भन्छु भने हामी चाहिँ इम्पोर्टेन्ट कुराहरूमा के छ भने लास्ट बट नट लिस्ट भनेर म अलि भेरी इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु। यसमा के भन्दाखेरि हामीले लगानी गर्दाखेरि पुँजी बजारमा कसरी लगानी गर्ने त हैन, नयाँ लगानीकर्ताहरू अथवा पुरानी लगानीकर्ताहरू। हाम्रो पुँजी बजारमा इन्डेक्समा सब इन्डाइसिस 13 वटा छ, बैंक, इन्भेस्टमेन्ट, यो के अरे डेभलपमेन्ट बैंक, फिनान्स, माइक्रोज, नन लाइफ होइन, होटेल, यिनीहरू गरेर 13 वटा छ। 13 वटामा माइक्रो के अरे हामीले पोर्टफोलियो बनाउने, तर 13 वटामा बनाउनु पर्छ भन्ने छैन। आफ्नो पुँजी हेरेर 5-6 वटा जतिमा इम्पोर्टेन्ट सब इन्डाइसेसमा हामीले पोर्टफोलियो बनाएर लगानी गर्नुपर्छ हैन। त्यसमा राम्रो कम्पनीहरू, टप कम्पनीहरू कम्पेरेटिभ चार्ट बनाएर अनि मात्र लगानी गर्ने, फन्डामेन्टली स्टडी गरेर हैन। यसरी गर्दाखेरि म के भन्छु भने म एउटा अमाउन्ट लिन्छु अहिले यहाँ इन्भेस्टमेन्टको लागि, लगानीकर्ता हाम्रो साथीहरूले अलिकति एक्जाम्पलको लागि सपोज हामीले 1 करोड रुपियाँ लिउँ, कोही लगानीकर्ताहरू अहिले पुँजी बजारमा लगानी गर्न गइरहेछन् भने
सपोज दे हेभ 1 करोड रुपिस, अब त्यस 1 करोड रुपियाँले कसरी लगानी गर्ने त भन्दाखेरि यसमा म के भन्छु भने मैले जुन गरिरहेछु त्यही टिप दिइरहेछु मैले हैन। त्यो के भन्दाखेरि 1 करोड रुपियाँ लगानीमा तपाईले 30 लाखदेखि 40 लाख रुपियाँ ट्रेडिङ गर्ने, किन्ने बेच्ने, डेली ट्रेडिङ गर्नुस्, किन्नुस् बेच्नुस् हैन। हप्ताको 5 दिन छ, 4 आवर्स अ डे हैन, द्याट मिन्स 20 आवर्स अ डे। हामी त गार्डन फ्याक्ट्री गर्दा 12-14 घण्टा एक दिनमा काम गर्थ्यौँ, नथिङ हैन। 4 घण्टा एक दिनको हो, 5 दिन मात्र हो। 4 घण्टा तपाईले ट्रेडिङ गर्ने र 5 दिन गर्दाखेरि 20 घण्टा मात्र हुन्छ। त्यसमा छुट्टी काट्यो, बिदा काट्यो भने आफ्नो ठाउँमा छ। जस्तो अहिले नि 4 दिन बिदा भयो, मंगलबार मात्र बजार खुल्छ योपालि भन्दाखेरि तपाईले त्यसरी 30% ट्रेडिङ गर्ने, 70% जति लगानी के गर्ने भने मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्स 5 to 10 इयर्सलाई प्लानिङ गरेर त्यो हाम्रो वारेन बफेटको सिस्टम फलो गरेर म पनि त्यही फलो गरिरहेको छु। फन्डामेन्टली स्ट्रङ कम्पनीमा डिभिडेन्ड बोनस ओरिएन्टेड कम्पनीहरुमा लगानी गर्ने, त्यो कम्पनीको भाउ पनि बढोस् र अर्को तपाईको के भन्छ डिभिडेन्ड र बोनस पनि देओस् हैन। त्यो कम्पनीमा लगानी गर्ने। अब यो 30% ले जुन ट्रेडिङ गर्नुहुन्छ त्यो 30% ले तपाईको दाल रोटी पनि चल्छ, घरको खर्च चल्छ, तपाईको के भन्छ बच्चाको फीहरु पनि आउँछ, गाडी मोटरको पेट्रोल पनि आउँछ, बैंकको ब्याज पनि चल्छ, यो सबै खर्च भ्याउँछ हैन। म गरिरहेको छु त्यसरी। र बाँकी 70% मेरो त 30% म ट्रेडिङ गर्न पाउँदिन किन मेरो ठुलो इन्भेस्टमेन्ट भइसक्यो अहिले। मैले 5-7% मात्र म ट्रेडिङ गर्छु। बाँकी 90-95% को मेरो सेभिङ भइरहेछ। मैले चाहिँ त्यसमा ब्याज त्यो तिरेर आफ्नो मज्जाले सेभिङ हरेक वर्ष मेरो पोर्टफोलियो बढ्दै गइरहेछ र मैले चाहिँ मेरो आफ्नो घरको खर्च भइपरि आउने खर्च सबै खर्चहरु मैले काटेर दिएर मेरो त्यो इन्भेस्टमेन्टको 90% इन्भेस्टमेन्टको मैले टोटल सेभिङ गरेँ, त्यसमा ब्याज मात्र माइनस हो, बाँकी मेरो टोटल सेभिङ हो हैन। यो म गरिरहेको छु। यो कुरा मैले तपाईहरुलाई एकदम फ्री ह्यान्ड एकदम खुलस्त मनले तपाईले जानकारी दिए र यसैमा म के भन्छु भने पुँजी बजारमा मैले यस्तो गरिराखेकोले हैन, ट्रेडिङ पनि गर्नुस्। आजको दिनमा पुँजी बजार भनेको ट्रेडर्स, मिडियम लङ टर्म इन्भेस्टर्स, ओकेजनली पार्ट टाइम गर्ने सबैको सम्मिश्रण हो। यिनीहरुले नि गरेर पुँजी बजार बनेकोले पुँजी बजारमा हामी सबैलाई वेलकम गर्नुपर्छ र पुँजी बजारमा हामी सबैको हित हुने गरिकन काम गर्नुपर्छ। हामीले ट्रेडर्सले अभोइड गर्ने अथवा वर्षको एकपल्ट किन्ने 150 किताब किन्नेहरुले अभोइड गर्ने त्यस्तो गर्न हुँदैन। सबै पुँजी बजारको एक हो। पुँजी बजारले व्यवस्थित गर्ने, विकास विस्तार र लगानीकर्ताहरुको हकितको लागि काम गर्ने जुन मैले एम बनाएर हिँडिरहेको छु। यसैमा म के भन्नु चाहन्छु भने मैले 11 वर्ष पुँजी बजारमा बिताएँ हैन र मैले यसमा धेरै कुरा सिकेकोले यहाँ शेयर गर्न चाहे र म यहाँ आज एउटा के गर्न चाहन्छु। रोम वाज नट बिल्ट इन अ डे। रोम सर एक दिनमा बनेको थिएन हैन। त्यहाँ 100 वर्ष लगाएर बनेपछि संसारको सबभन्दा ठुलो टुरिस्टिक प्लेस, ब्युटिफुल प्लेस भयो। त्यसकारणले पुँजी बजारमा पनि तपाई आजै आएर आजै सिक्नुहुन्छ भने हैन, सिक्दै जाने हो। तपाई फाउन्डेसन बनाउँदै जाने हो, सिक्दै जाने हो। सुरुमा अलिकति हन्टर पनि खाइन्छ। पुँजी बजार इज नट रिस्क फ्री हैन। इट्स रिस्क अलवेज, रिस्क इज अलवेज देयर, बट यु क्यान मिनिमाइज द रिस्क फलोइङ वारेन बफेट्स मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्स हैन। र आफूभन्दा अग्रज लगानीकर्ता फन्डामेन्टली स्टडी गर्यो भने तपाईको रिस्क एकदम फ्याक्टर कम हुन्छ। ट्रेडिङ पनि गर्नुस्, उताबाट नाफा पनि कमाउनुस् हैन। फर एक्जाम्पल तपाईले 2000 किता कुनै कम्पनीको शेयर किन्नुभयो 500 मा, त्यो बढेर 700 भयो, तर तपाईले रिस्क लिन चाहनुहुन्न भने र स्टिल यु वान्ट टु किप द शेयर भन्दाखेरि 2000 किता किन्नुभयो भने 1000 किता बेच्दिनुस् 700 मा र तपाईको 1000 किता राख्नुस्। त्यो 500 को शेयर तपाईको 300 मात्र कस्टिङ भयो हैन। That is also very good way हैन। This is what I have been also doing हैन। So that is also one of the practice। र अर्को कुरा के भन्छु भने what comes easy won't last हैन, र what last won't come easy। त्यसकारणले हामीले बजारमा इजिली पैसा हुन्छ भने पनि हामीले सोच्नु हुँदैन, त्यो लास्टिङ हुँदैन। जुन अहिले हाइड्रो पावरमा तपाईको यो माइक्रो फाइनान्स यो के रे डेभलपमेन्ट बैंक फिनान्समा 200 400 500 ज्योमेट्रिकल भन्दा पनि बढ्यो भइरहेछ। बैंकतिर आँखा गइरहेछ छैन हैन। यो कुराहरु भइरहेछ, ग्लिटर्स भइरहेछ। हाम्रो ग्लिटर्समा पनि आँखा गर्नुपर्छ, प्रॉफिट पनि बुक गर्नुपर्छ, त्यतातिर पनि ट्रेडिङ गर्नुपर्छ। तर हाम्रो क्रीम एन्ड बटर भनेकै तपाईको बैंकिङ सेक्टर, माइक्रो फाइनान्स, लाइफ, नन लाइफ, इन्स्योरेन्स एउटा पाइ बनाएर इन्भेस्टमेन्ट गर्ने हो। र यसैमा हामी के भन्छौँ भने पुँजी बजारमा
तपाईँ आउँदाखेरि अरूले भनेर हावामा बजार बढ्यो तछाड मछाड गरेर बजारमा खराब कम्पनीहरू पनि बजार बढिरहेछ, तिनीहरूमा हात हाल्न हुँदैन। हामी चाहिँ एकदम स्टडी गरेर हैन हावामा घर बनाउन हुँदैन, टु बिल्ड अ क्यासल इन द एयर गर्न हुँदैन हैन। अलवेज योर फिट सुड बी ग्राउन्डेड हैन। हामी ग्राउन्डमा बसेर रियालिटी भएर नै इन्भेस्टमेन्ट गर्नुपर्छ हैन। त्यस कारणले यो कुराहरू भन्दै र मेरो आजको यो यति भनाइ राख्दै म अरू कुराहरू यही टुङ्गाउँछु। म